अर्कातिर मापसेको कारबाहीले गर्दा हिजो आज होटल व्यवसायीहरूले आफ्नो व्यवसाय घटेको गुनासो व्यापक रूपमा गरेका छन्। मापसेमा लिमिटेसन तोक्न सकिँदैन भनेर सोद्धा प्रहरीले ट्राफिक एन भन्दा बाहिर नगइकन जो कोहीलाई मापसेको कारबाही गरिने र लिमिट तोक्न नसकिने बताएको छ। मापसे गरेर लिमिट किन हुन्न भन्दाखेरि हाम्रो सवारी एन अनुसार हामीले गरेको होइन, ट्राफिक पुलिसले गरेको होइन, यो नेपाल सरकारले बनाएको एटाच व्यवस्था 2050 अनुसार मादक पदार्थ सेवन गरी सवारी चलाउन पाउन लेखेको छ। भनेपछि हामीले कसरी अब हामीले दुई पे खाएपछि छोडेपछि उल्टै हामी कारवाही पर्छ? हामी एनमा एउटा लेख्ने ट्राफिक एउटा काम गर्ने हुन्न हामीले त। त्यस कारण यो मापसेमा एक पेग दुई पेग यति पर्सेन्ट पनि हुन्न पनि के एन सोल्युसन गर्नु पऱ्यो सरकारले। नियममा जुन सवारी एनमा लेखेका छन् नि त्यसलाई ल दुई पेगसम्म छुट दिनु पऱ्यो, यति पेन्टसम्म दुई पेग हुँदाखेरि यति 0.3 0.2 लेख्नु पऱ्यो, त्यो अनुसार हामी काम गर्छौँ। तर पनि त्यो चिज हुन्न हो जस्तो लाग्छ मलाई, किनभने मान्छेले भन्छ नि अमेरिका जापान विदेशमा हामी 0.3 0.2 छुट छ यहाँ किन छुट छैन भन्छ, किन भन्दाखेरि त्यहाँ त न लोड सेडिङ हुन्छ त्यो ठाउँमा, त्यहाँनिर जेब्रा कसरी राम्रो हुन्छ, त्यहाँनिर चलाउने मान्छे राम्रो हुन्छ, त्यहाँनिर अब जुन हाम्रो आकाशे पुल भनौँ विभिन्न फ्लाइओभर ब्रिज सबै ठिक छ, त्यहाँ कहिले पनि थोत्रो हामी जस्तो 40 वर्ष पुरानो गाडी हुन्न, त्यहाँ त सबै 10 वर्ष पुरानो गाडी, जहाँ ब्रेक हाल्नु त्यहाँ ठ्याक्क लाग्ने, हामी जस्तो यहाँ जथापि बाटो काट्ने छैन, त्यहाँनिर सबै कम्प्युटराइज छ, सिसिटिभी छ, त्यस्तो ठाउँमा पो 0.2 दिएछ। हामी कहाँ रक्षित नखाए पनि मोटरसाइकल गाडी चलायो भने त्यो खाल्नुमा परेर दुर्घटना होला मर्न सक्छ मान्छे, यसो ठाउँ छ, हामी खाल्दै खाल्दो छ यहाँ बिच बाटोमा, हाम्रो नचाहन चाहिँ जेब्रा कसरी मान्छे मार्ने खालको भने चाहिँ पहिला चाहिँ त्यो ब्लक राख्नु परेको छ हामीले। यस्तो अवस्थामा हामीले यहाँ फेरि 2.0 दियो भने त झन् दुर्घटना बढी हुन्छ नि। यता ट्राफिक प्रहरीले गरेको सवारी दुर्घटनाले निम्त्याउने भयानक स्थितिको बारेमा सचेत हुन गरेको फोटो प्रदर्शनी र सँगसँगै व्यापक रूपमा चलाइएको मापसे कारबाहीले गर्दा सवारी दुर्घटनामा कमी आएको देखिन्छ। प्रहरीले पनि मादक पदार्थ सेवन गर्ने कि नगर्ने सेवनकर्ताको व्यक्तिगत इच्छा हो, तर मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने विरुद्ध मात्र कारबाही अघि बढाएको बताएको छ। मापसेको चेकिङको प्रभावकारी कार्यान्वयन भएपछि सहर बजारमा मदिरा सेवन गरी रबाफ देखाउने भोज भतेर गर्नेहरूले आफूहरूलाई आज मेरो होटलमा पार्टी छ, मेरो छोराको विवाह छ भन्दै मापसे चेकिङ नगरिदिनुहोस् भनी फोन गर्ने गरेको भए पनि ट्राफिक प्रहरीले यस्तो आग्रहको व्यवस्था गर्दै आफ्नो कारवाही अघि बढाएको बताएको छ। मापसे गर्न पाउँछ तर ड्राइभ पनि नगर्नु भनेको छ हामीले, तपाईँ मापसे गएर ट्याक्सीमा जानुहोस्, मोटरसाइकल पछाडि जानुहोस्, कुनै साथीको जानुहोस्, के छैन हामीलाई। एउटा कुरा तपाईँलाई के भन्छु भने एउटा कुरा भन्छु, हामी भोज भरे छ नि यहाँ थिएन छ नि यो सुयाका नेति रेडिसन होटेलमा भोज ठुलो ठुलो भोज गराएछ, उसले 5-10 लाख खर्च गराएछ भोजमा, अनि उहाँबाट फोन आउँछ ए हाम्रो आज भोज छ अरे अलिक चेक नगर्नु है हाम्रो एरियामा, अलिक सहयोग गर्नु पऱ्यो हाम्रो भोजै रक्सै जानेन मेरो त, रक्सै फेरि अब भोज मजा हुन्न रक्सै खाएपछि भन्ने 10 लाख खर्च गर्ने मान्छेले, त्यस्तो खाने मान्छेले दुईवटा टुरिस्ट बस राख्नु न, दुईवटा माइक्रो बस 4 माइक्रो बस राख्नु न, 10,000 जतिको खर्च गरौँ न, मान्छे ठाउँ ठाउँमा पुऱ्याइदिन्छ माइक्रो बसले टुरिस्ट बसले पुऱ्याइदिन्छ, हामी रक्सी अब रेट रेट रक्सीको 5,000 पर्ने रक्सी खुवाउन सक्ने, अनि दुईवटा बसहरू त्यो 5,000 खर्च गर्न नसक्ने, हामी कोही ठुलो भोज हुने मान्छेले ठुलो टुरिस्ट बस राख्नु होला, रक्सी खाने मान्छेहरूले बसको व्यवस्था छ। यसरी विशेष गरेर पहाडी भेगमा कच्ची सडक, सिकारु सवारी चालक र यात्रुको बढी चापको कारण धेरै दुर्घटनाहरू हुने गरेका छन्। ट्राफिक प्रहरीले नागरिकमा जनचेतना फैलाई सवारी दुर्घटनाको भयावह र कहाली लाग्दो अवस्थाबाट बच्नका लागि गरेको यस्तो अभियान बारम्बार गर्न सके पक्कै पनि भोलिका दिनमा सवारी दुर्घटनाका घटनामा कमी हुने थियो, तर यसको प्रचार प्रसार सबै क्षेत्रमा गरी नागरिक सामु पुग्नु जरुरी छ। मादक पदार्थ सेवन गरी सवारी चलाउने व्यक्तिलाई ट्राफिक प्रहरी महाशाखाले हरेक दिन 2 समूह बनाएर 1-1 घन्टाको मापसे सम्बन्धी जनचेतनामूलक विषयमा प्रशिक्षण गराएर जरिमाना गरी छोड्ने गरेको छ। जोसुकै व्यक्ति भए पनि मापसेमा परेपछि जरिवानाको भागीदार हुने गरेको प्रहरी स्रोतको दाबी छ। मादक पदार्थ सेवन गरी कारबाहीमा परी मापसेका विद्यार्थी बनेकाहरूका प्रशिक्षक हुन्
प्रहरी अधिकृत विपिन गौतम। हामीले उहाँलाई हालसम्म कति मादक पदार्थ सेवनकर्तालाई प्रशिक्षण दिनुभयो र यो जनचेतनामूलक कार्यक्रमको प्रशिक्षक हुँदा कस्तो अनुभव रह्यो भन्ने प्रश्नमा प्रहरी निरीक्षक विपिन गौतम। हामीले काठमाडौँ उपत्यकाभित्र रात्रिकालीन सवारी दुर्घटनाहरू बढ्दै गएको अवस्थालाई ध्यान दिएर सवारी साधन चलाउने सवारी चालकहरूलाई सवारी दुर्घटनाबाट बचाउनको लागि यो कार्यक्रम 2068 साल मङ्सिर 17 गते शनिबार साँझ 8 बजेबाट हामीले काठमाडौँमा एकैपटक सहरका धेरै भागहरूमा चाहिँ ट्राफिक प्रहरीहरू परिचालन गरेर हाम्रो सबै प्रहरीहरूका निकायहरू हामी सबैजना मिलेर हामीले यो कार्यक्रम सुरु गऱ्यौँ र पहिलो दिन हामीसँग 365 व्यक्तिहरू सवारी चलाउँदै गरेको अवस्थामा मादक पदार्थ सेवन गरेर सवारी चलाएको अवस्थामा पक्राउ परेपछि उहाँहरूलाई त्यो दिन हामीले नियन्त्रणमा राखेर थुनामा पनि राखेको थियो र उहाँहरूलाई चाहिँ हाम्रो कार्यालयमा लिएर आएर ट्राफिक जनचेतनामूलक कार्यक्रम मादक पदार्थका असरहरू सवारी दुर्घटना हुने कारणहरू यी विविध विषयमा चाहिँ हामीले प्रशिक्षण दिएर पठायौँ र उहाँहरूलाई चाहिँ जरिवाना बापत 1000 जरिवाना पनि हामीले गऱ्यौँ र यो जरिवाना गर्ने क्रम मङ्सिर 17 गतेदेखि अहिलेसम्म निरन्तर रूपमा चलिरहेको छ र हाम्रो ट्राफिक प्रहरीहरू राति प्रत्येक चोक गल्लीहरूमा बसेर सवारी साधन चलाउने सवारी चालकहरूलाई रोकेर उहाँहरूले मादक पदार्थ सेवन गर्नुभएको छ कि छैन जाँचेर पठाउँदाखेरि उहाँहरूको स्पिड पनि घटेको छ र यो स्पिड घट्नु पनि सवारी दुर्घटना कम हुनलाई एउटा सहयोगी पात्रको रूपमा हामीले लिएका छौँ र अहिलेसम्म 34,317 व्यक्तिहरू मादक पदार्थ सेवन गरेको अभियोगमा हाम्रो कार्यालयमा जरिवाना तिर्ने गरी आइसक्नु भएको छ भने 2,94,51,000 रुपियाँ चाहिँ राजस्व उठिसकेको अवस्था छ। क्लास लिन आउनुभन्दा अगाडि धेरैजनाले यो झन्झट महसुस गर्नुहुन्छ तर क्लासमा आएर बसिसकेपछि धेरै कुराहरूको ज्ञान हुन्छ उहाँहरूलाई, हामी धेरै कुराहरूले उहाँहरूलाई ज्ञान दिलाउन तत्पर र तयारी अवस्थामा रहेका हुन्छौँ। यसले गर्दाखेरि उहाँहरूको केही जिज्ञासाहरू, ट्राफिक प्रहरीसँग गर्नुपर्ने केही व्यवहारहरू, यी धेरै कुराहरू चाहिँ उहाँहरूले यहाँ आएर प्रत्यक्ष रूपमा गर्न पाउनुहुन्छ र यसले गर्दाखेरि ट्राफिक प्रहरीलाई जाने बेलामा, हाम्रो क्लास सकिने बेलामा ताली पिटेर र जाने बेलामा थ्याङ्क यू भनेर उहाँहरू क्लासकोबाट जानुहुन्छ, त्यो चाहिँ हामीलाई पुरस्कार र हामीलाई चाहिँ हाम्रो कार्यक्रमको बारेमा सफलता मिलेको महसुस गरेका छौँ। यसरी ट्राफिक प्रहरीले हर तवरबाट सवारी दुर्घटनामा कमी ल्याउन प्रयत्न गरिरहेको छ। विशेष गरेर सयौँ यात्रुको ज्यान हत्केलामा लिएर हिँड्ने सवारी चालकले यात्रुको ज्यानको पनि ख्याल गर्नुपर्छ। अर्कोतिर यात्रुवर्गले पनि हतार छ भन्दै पोचाकोच गरी सिटमा मात्र नभई गाडीको छतमा समेत यात्रा गर्ने बानीलाई छोड्नुपर्छ। पैसाको लागि सवारी धनीले पनि क्षमताभन्दा बढी यात्रु कदापि राख्नु हुँदैन। प्रहरी प्रशासन, सवारी चालक, यात्रु सबै सवारी दुर्घटनाले दिने पीडा र हुने मानवीय क्षतिको विषयमा सचेत भए पक्कै पनि भोलिका दिनमा सवारी दुर्घटनामा कमी आउने विश्वास गर्न सकिन्छ। अन्त्यमा यति भन्छौँ कि मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाऊ र धनजनको क्षति हुनबाट बचाउँ र बचाऊ। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। रिपोर्ट केदार चापागाई, काठमाडौँ। कार्यक्रम भन्डाफोर .com तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ हामीलाई पत्रचार अवश्य गर्नुहोला। पत्रचारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भन्डाफोर .com इमेज च्यानल टेलिभिजन, पोस्ट बक्स नम्बर 9581, पानी पोखरी, काठमाडौँ। फोन नम्बर 4006555441223। इमेल vandafor@imagechannels.com। कार्यक्रम भन्डाफोर .com तपाईँहरूले हाम्रो वेबसाइट मार्फत पढ्न, सुन्न अनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले www.imagechannels.com लगइन गर्नुपर्नेछ। कार्यक्रम भन्डाफोर .com आजको लागि यति नै।
आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चनाखो रहनुहोस्, अपराधबाट बस्नुहोस्। नमस्कार। What is this?